अनि हाम्रो मञ्चमा आसेन एकदम विशिष्ट व्यक्तिहरू सबैलाई नमस्कार। आरामै हुनुहुन्छ? ल पानी पनि राम्रोसँग पिइराख्नु भएको छ होला है। सबभन्दा पहिला यो पानी तपाईले एकदम राम्रोसँग बनाउनु भयो। हाम्रो प्रोजेक्ट सुपरभाइजर कुलबहादुर थापाले बेला बेला फोन गर्नुहुन्थ्यो, सर यति सजिलो भयो कि मलाई त यहाँ लेसपारमा खानेपानी योजना बनाउन। हाम्रो बुद्धजीले त्यही भन्नुहुन्थ्यो, गाउँले एकदम मिलेको। यो गाउँ मात्रै मिलेको होइन कि मान्छे पनि मिलेको है। त्यसले गर्दाखेरि यहाँ कुनै राजनीति भएन, कूटनीति भएन, कुनै त्यस्तो किसिमको चाहिँ भाइबन्दी भएन। एकदम तपाईहरू समुदाय विभिन्न जात जाति छ यहाँ मिलेर यो योजना एकदमै सफल बनाउनु भयो। यहाँहरूलाई बुरी बुरी धन्यवाद छ। एउटा कुरा नबिर्सनुहोस्, त्यो कुरा के हो भने हामीले तपाईहरुको यो योजना सुरु हुनुभन्दा अगाडि कादुरी संस्थाले मर्मत कोष मेन्टेनेन्स फन्ड भनेर पैसा उठाएको थियो। त्यो तपाईहरुको कोषमा अहिले पनि छ। कति छ थाहा छ तपाईहरुलाई? नरसिंह दाइ कति छ पैसा? 2 लाख छ। त्यो के को लागि थियो? कसैले भने थियो धरौटी होइन, तपाईहरुको मर्मत समारको लागि। यो योजनालाई बनाउनु पनि त्यतिकै ठुलो कुरा हो, तर अब यो योजनालाई वर्षौं-वर्षसम्म टिकाउनु त्यो भन्दा पनि झनै ठुलो हो। त्यसको लागि मर्मत कोष चाहिन्छ भनेर हामीले त्यो खडा गरेका थियौं। आशा छ हजुरहरू सबै मिलेर यो योजनालाई अब तपाईहरुको छोरा नातिको पालासम्म बचाउनु हुनेछ। तपाईहरुले आजसम्म पानी पानी भनेर धेरै ठाउँमा धाउनु भयो होला, दुःख पाउनु भयो होला। अब कम्तीमा पनि अबको 30 वर्ष, 35 वर्ष, 40 वर्ष योजनालाई नियमित मर्मत समार गर्यो भने तपाईहरु अब पानी पानी भनेर धाउनु नपरोस् भन्ने हाम्रो शुभकामना छ। कादुरी संस्थाको शुभकामना छ। खुसी भाहुला सारा बन्द एक घर, खुसी भाहुला सारा बन्द एक घर, सपनाको त्यो पुरा हुँदा हजुर भाग्य राम्रो फिरेछ, कादुरीले छिरेछ। भाग्य राम्रो फिरेछ, कादुरीले छिरेछ। घाम लाग्ने घमाइलो लेस पर गाउँ रमाइलो, घाम लाग्ने घमाइलो लेस पर गाउँ रमाइलो। भन्ने अठोटली पुरा गर्यो सबले साथ दिई, गर्छौं भन्ने अठोटली पुरा गर्यो सबले साथ दिई। एक धारा चाहिन्छ मर्म समार, बन्यो एक धारा उठाई मर्मतको छ, देखाई सबले त्यो छ, उठाई मर्मतको छ। यसरी नै बढोस् है खाने पानी बिगो गरोस् है, यसरी नै बढोस् है खाने पानी बिगो गरोस् है। खुसी भाहुला सारा पाउँदा एक घर, खुसी भाहुला सारा पाउँदा एक घर, सपनाको त्यो पुरा हुँदा हजुर कादुरी छिरेछ, लेसपारको भाग्य फिरेछ। धन्यवाद छ मुरी मुरी, जय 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 कादुरी। धन्यवाद छ मुरी मुरी, जय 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 कादुरी भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय लेसपार, जय कादुरी। धेरै धेरै धन्यवाद सरलाई। एकदमै मिठो गीत, सन्देशमूलक गीत र हामी लेसारीहरूको सपना साँच्चीकै साकार भएको छ। घर घरमा धारा आएको छ, हामीलाई टाढा धाउनु पर्दैन। आँगनीमै स्वच्छ सफा चिसो पानी हामीले पिउन पाइरहेका छौँ। यसको लागि हामी एकदमै आभारी, कृतज्ञ र हृदयदेखि नै धन्य छौँ। सहयोगी सबै कादुरी संस्था लगायतका सम्पूर्णलाई चाहिँ हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा भने फेरि पनि म अर्को नृत्यलाई पस्कन चाहन्छु। अब आउँदै हुनुहुन्छ हाम्रो क्लबको तर्फबाट बहिनीहरू।
एउटा कौडा नृत्य लिएर आउँदै हुनुहुन्छ। मोदी गाउँपालिका की अध्यक्ष हिरादेवी शर्मा कार्यक्रम हुन गइरहेको छ। यसको आजको प्रमुख अतिथि कादुरी चेरिटेबल फाउन्डेसन हङकङका डिरेक्टर मिस्टर पिटर पावल ज्यू, त्यस्तै गरी आजको विशिष्ट अतिथि कर्नल एड्रियन मेज डाइरेक्टर कादुरी नेपालको डिरेक्टर हुनुहुन्छ। त्यस्तै गरी आजको विशिष्ट अतिथि डाक्टर नारायण गुरुङ टेक्निकल कादुरी एग्रिकल्चर एन्ड एसोसिएसन नेपालको टेक्निकल उहाँ हुनुहुन्छ। त्यस्तै गरी मोदी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, मोदी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य लक्ष्मीज्यू, मोदी गाउँपालिका शिक्षा अधिकृत एवं सामाजिक विकास शाखा प्रमुख दिनेश शर्माज्यू, बाल कल्याण अधिकृत एमबहादुर मेघासीज्यू लगायत मञ्चमा रहनुभएको आदरणीय बुद्ध कुमार पुन्ज्यू, यस्तै गरी सबै यो वडा नम्बर 4 का जनप्रतिनिधि साथीहरू, यो जुन उपभोक्ता समिति खानेपानी उपभोक्ता लेसपार खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू, सचिवज्यू लगायत यहाँको समाजसेवी नरसिंह पुन्ज्यू लगायत यहाँ अगाडिको रोमा रहनुभएका हाम्रा पत्रकार मित्रहरू, यहाँका सम्पूर्ण विभिन्न आमा समूहका आमा दिदीबहिनीहरू, विभिन्न युवा क्लब, विभिन्न सामुदायिक संस्थाका आदरणीय व्यक्तित्वहरू, लेसपारवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म मोदी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज अत्यन्तै खुसीको क्षणमा छौँ। हाम्रो नेपाल सरकारको लक्ष्य अनुसार एक घर एक धारा जुन कार्यक्रम छ, यसलाई सहयोग गर्नको लागि हाम्रो यो कादुरी जुन कादुरी एग्रिकल्चर एन्ड एसोसिएसन ब्रिटिस गोर्खाजले सहयोग गर्नुभएको छ।
अत्यन्त खुसी लागेको छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। मोदी गाउँपालिका आफैले आफ्नो भूगोलका आफ्नो विभिन्न वडामा रहेका जनताहरूलाई सफा स्वच्छ पानी खुवाउने हाम्रो त्यो अभिभारामा एउटा कोसे ढुङ्गा साबित हुनुभएको छ। यहाँहरूप्रति मोदी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। पुनः फेरि यो आयोजना विशेष गरेर हाम्रो यो जनजातिको बाहुल्यता भएको यो लेसपार गाउँ अत्यन्त रमणीय गाउँ, यो नमुना गाउँ जहाँ जनताहरू अत्यन्त मेहनती हुनुहुन्छ। हामीले आज पनि थाहा पाइसकेका छौँ यहाँहरूले पब्लिकको पार्टबाट गर्ने कामहरू अत्यन्त इमान्दारिताका साथ पुरा गर्नुभएको छ। जुन कादुरी संस्थाबाट यहाँहरूले यो 216 धारा जुन निर्माण गर्नुभएको छ खानेपानी आयोजनामा हामीले सुन्नमा पाएका छौँ, यहाँ खर्च भएको छ। त्यस्तै गरी यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले 19,71,900 करिब लागतमा यहाँहरूले आफ्नो जुन मेहनत परिश्रम आफ्नो दैनिक हाजिर भएर काम गर्नुभएको छ यहाँहरूको पार्टबाट। यो अत्यन्त ठुलो सहयोग हो। यहाँहरूले इमान्दार भएर काम नगरेको भए यस्ता कार्यक्रमहरू सम्पन्न गर्न अप्ठ्यारो पर्छ। मोदी गाउँपालिकाबाट पनि हरेक योजनाहरू यहाँ दिँदै गर्दा हामीले लामो समयदेखि अनुभव गर्दै आएका छौँ। हामीले जति यहाँहरूलाई बजेट कार्यक्रमको लागि भनेर विनियोजन गर्छौँ त्यो बजेट इमान्दारिताका साथ त्यो काम सम्पन्न गरेर त्यो भन्दा अझ धेरै हामीले गर्ने मूल्याङ्कनमा अझ धेरै काम गरेर यहाँहरू आउनुहुन्छ। त्यस मानेमा पनि यहाँहरू अत्यन्त उदाहरणीय बन्नुभएको छ। हाम्रो पालिकाभरिमै यहाँहरू अत्यन्त अब्बल दर्जामा रहनु भएको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै जुन आज यो महत्त्वपूर्ण कार्यक्रम सफा स्वच्छ पानी पिलाउनको लागि जुन कादुरी संस्थाले यो कार्यक्रम यो ठाउँमा ल्याएर सम्पन्न पनि गर्नुभयो, यसको लागि म सिङ्गो कादुरी टिमलाई मैले हार्दिक आभार व्यक्त गर्दछु। आजको प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो अत्यन्त धार्मिक काम पनि हो। पानी खुवाउने भनेको अत्यन्त महत्त्वपूर्ण काम भनेर हाम्रो एउटा परम्परामा पनि भन्ने गरिन्छ। सबैभन्दा पुण्य यहाँहरूले कमाउनु भएको छ, सँगै पालिकालाई ठुलो सपोर्ट गर्नुभएको छ। यस मानेमा पनि म फेरि पुनः यहाँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा बोलाएर यहाँहरूसँग साक्षात्कार हुने, यहाँका जनतासँग भेट्ने जुन अवसर दिनुभएकोमा आयोजकप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। हिरादेवी शर्मा म्याडमलाई उहाँले आफ्नो महत्त्वपूर्ण समय लिएर हाम्रो यस कार्यक्रममा उपस्थित भई आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। समयको पाबन्दीको कारणले गर्दा हामीले यो कार्यक्रमलाई एकदमै छिटो गतिमा अगाडि बढाइरहेका छौँ। अबको क्रममा म नृत्यका लागि आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आउँदै हुनुहुन्छ आमा समूहको तर्फबाट 3 जना आमा दिदीहरू, कृपया जोरदार तालीले उहाँलाई स्वागत। बस्दै छु आशैमा खर्ले छ
तपाईँहरूको यो एकदमै राम्रो नृत्यको लागि हाम्रो आजका यस कार्यक्रमका विशिष्ट अतिथिको मन्तव्य अगाडि राख्न चाहन्छु। May I sincerely request Colonel Andrew Mill Saib, the Director of Kaduri Agricultural Aid Association, Nepal, for sharing some words. Hello, Lesparlai. Namaste. Sanche Ununza. Asasa. Okay, well, where bagi money? Aja, kina bani, ma git ga. So, Chito Gasa. Atakshaji, Aru Ataksharu, thank you very much. Dhanyavad. Aru, Hamro Simiti, Zurku, Nirbaharuku Simiti. Nursing Simiti. Gusapana Legata Project I. Daju Bairu, Didi Bairu, Hamru Nach, Git Gaeko Toli, Pani, Namaskar Dhanyavad. Aru, did you? Sabayola. Asasa. Okay, so nice to see you. Thank you very much. Ani Tabaru go swagatam pani. Ami Atmalagya. Very Dhanyavad. Okay, now, Toto Mito Basa. Project Go Paisa, your Project Go Paisa, Kambataya Go Tasa. Sir Michael Kaduri, yes. Sir Michael Kaduri Kundesh Kumanchio. Hong Kong. Chikura. Shabash, sir. Dima Kastaramraza. Hong Kong. Sir Michael Kaduri. And Sir Michael Kaduri Kukaltoma, Paisa Teresa. Ekdam Dani Manchi. Tikal Go Paisa Hamros of Panama Albaina. Tarahami Bagamani. Kinamani Sir Michael Kaduri, Hami Lai Maya Gata. Lespar Kalku Gown Kujastai, Kuna Kuna Gown Kujastai, Uta Para Kalku Gown Kujastai, Garib Kalku Gown, Madat Dinumangnoansa. Tiskalagi, Samajiko Kam Kalagi, Harik Basama, Malai Ek Arab Biskaror Dinuansa. Ek Arab Biskaror, Harik Basama, Samajikalagi. Tekasto Ramro Kurai, and it is Lagada, Tapanko Kalko Project Aya. Dhanyavad, Amro Bhagwan, Sir Michael Kaduri. Now, Ek Arabis Kuruma Kegersa, Mero Afro Kaltoma Naro, Hami Rocknesa, Ma Rocknesa Gana. Project Kalagi. So Harik Basama Hami Unais Water Pool Banansa, Hami Sora Satra, Tapanko Paniko Project Just Banansa. Hami Panch Water Bijili Power Stations, Hydroelectric Power Stations Banansa. Basigma Char Water Medical Camp. Harik Medical Camp, do you say, do you Jana Birami answer? Aru Amru Macha Kotalsa, Bujankola, Yamati. Amru Xiao Go Bagasatsa, Igara Zarko Bot, Sata Dingma. Amru Employment Training. Harik Basama 750, Satse Pachasjana Employment Training Laidinsa. Ani Chayabani, Hamru Buddhasa, Hamru Opisma Anos. Hey? Satra Umer Satra Deki Satai Sama. Sabai Sitasa. Kanekura, Bosnekura, Travel Panita. Alikati Pocket Money, Panidinsa. Saban Hamru Unais Water Kalko Talim Dinsa. Chayabani Anos, Hamulai Contact Anos. Now next, Alikati Antim Kukura. Mero Buddha, Timilai Dhanyavadaza, Tabanko Tolile Ramrogaria, Buddha Ale Hamro Naya, Kaduri Go Sabanda Naya, Project Manager. And it was Go Sabanda Pila Go Project Management Go Project Iansa. Ramrogaria, Shabash. Timilai Shabash, and Tim Mystery Tolile Pani, and Project Supervisor Kurpani. Hey, Tari. Okay. So, dear. Muri Dhanyavad. Azur, Project Abbasidya. Well done. Nazir. Well done, Nazir. And Ramazan. Good, well done. Okay, Sabanai, let's Barbara, let's Barku, Jai House, Dhanyavad. Thank you.
Thank you, MC. What shall I say now? Dance! धेरै धेरै धन्यवाद को मिठो मन्तव्यको लागि। अब भने हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रमतर्फ जाँदैछौँ। Now we are moving to another section of today's program, that is distributing token of love. म यसका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि एवं मोदी गाउँपालिका अध्यक्ष श्री हिरादेवी शर्मा साथै प्रमुख प्रशासकीय अधिकृत बाबुराम पुरी सरलाई म संयुक्त रूपमा यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु भने May I request Honorable Mrs. Hiradevi Sharma and Baburam Puri sir to present with Dafe as token of love to our chief guest Peter Paul D. Gruto Sahib. त्यसै गरी स्पेशल गेस्ट कर्नल एन्ड्रु मिल त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म डाक्टर नारायण गुरुङ साहेब सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो डाफे हाम्रो राष्ट्रिय चरा हो। यसले चाहिँ हाम्रो नेपालीहरूको पहिचानलाई विश्वभरि यसले परिचित गराइरहेको छ। त्यसैले Thank you very much all of you. Please take your seat on your own places. लागि म खानेपानी यसले स्पार्क खानेपानी समितिका अध्यक्ष श्री भीमबहादुर पुन्ज्यूलाई अगाडि आउनका लागि अनुरोध गर्दछु। त्यसै गरी प्रोजेक्ट निदेशक श्री नरसिंह पुन्ज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्री सालेजा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री सुखबहादुर पुन्ज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु भने यो हाम्रो सानो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म मोदी गाउँपालिका अध्यक्ष श्री हिरादेवी शर्माज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। बाबुराम पुरी सरलाई पनि म अगाडि आइदिनु हुनको लागि निवेदन गर्दछु। त्यसै गरी बाल कल्याण अधिकारी याम बहादुर मेरासी सरलाई पनि म गाउँ शिक्षा अधिकृत श्री दिनेश शर्मा सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी बाल कल्याण अधिकृत याम मेरासीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। नृत्यको लागि आउँदै हुनुहुन्छ हाम्रा क्लबका बहिनीहरू। Turani
नृत्यलाई निरन्तरता दिँदैछौँ। त्यसैले हामी छिटो छिटो कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। यसै क्रममा म आफ्नो छोटो मन्तव्य लिएर आइदिनु हुनको लागि म लेसपार खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री भीमबहादुर पगामीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजना नमस्कार। प्रमुख अतिथि, वरिष्ठ अतिथिज्यूहरू, श्रीमान प्रमुख अतिथि, वरिष्ठ अतिथिज्यूहरू, पालिकादेखि पाल्नुभएका अतिथिज्यूहरू, फोटोग्राफर, पत्रकार लगायत सुरक्षाकर्मीज्यूहरू, यस खानेपानी उद्घाटन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी
हरूमा म र यो समितिको तर्फबाट नमस्कार, फेरि पनि नमस्कार है हजुर। खाने पानीको उद्घाटन गर्दै गर्दा यो लेसपारले वर्षौँ अगाडिदेखि हामीले भोग्दै आएको खानेपानीको समस्या यो कादुरी संस्थाले सम्पन्न गरिदिनु भएकोमा यो संस्थालाई, यो समिति, यो लेसपार, सम्पूर्ण लेसपारले धन्यवाद दिन चाहन्छौँ। हामी यो समूहलाई खानेपानीको समस्याका साथसाथै सरसफाइको पनि ढोका दिनुभएको मैले देखेका छु। समयको सदुपयोग गर्ने मौका यसै खानेपानीको मार्फत नै हामीले सिकिसकेका छौँ। त्यसै गरी हामी सरसफाइकै क्रममा विद्यालयमा शौचालय बनाएको अवस्थामा उहाँहरूले विद्यालयमा शौचालय बनाइदिएको हुँदा सरसफाइमा अझै थप हामीलाई चेतनाहरू पसेको उहाँहरूले दिनुभएको हुँदा यो लेसपारको तर्फबाट यो संस्थालाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै यो हामीले जति जे समस्या भोग्नु परेको थियो पानीको विषयमा, अहिले अब 1 वर्ष 2 वर्ष भयो, अब वर्षौँसम्म हामीले त्यो समस्या भोग्न नपर्ने अवस्था आएको छ। यो लेसपारलाई हामीलाई अलिकति चेतना अलिकति जाग्नु पर्यो भन्ने कुराहरू हामी भित्रै नै गरौँला। हामीले अझै पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। सरसफाइको कुराहरू 50% जस्तो यो कादुरी संस्थाले नै चेतना खोलिदिएको हो। सरसफाइको विषयमा, समयको विषयमा भन्नुहुन्छ भने समय हामीले आधा घन्टा लगाएर पानी ल्याउने ठाउँमा 5 मिनट समय खेर 25 मिनट हाम्रो लागि समय प्याकेज छ है हाम्रो लागि, तर सदुपयोग गर्नु होला भन्दै र आजको यो हाम्रो कार्यक्रम लगभग अन्त्य भएको घोषणा गर्दै म यो आजको हाम्रो उद्घाटन कार्यक्रम अन्त्य भएको घोषणा गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार। हेर्नु त फोटो ठिक छ भाइ होइन? मौसमको खराबीको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यहाँ धेरै समय घुम्न सक्नु भएन। That's what I think. If it's not tied down.
मौसम No, she's behind him. Thank you. नमस्कार तपाईसँग त म पहिला बोलेको है यहाँ है तपाईँ जस्तै लाग्यो हो तपाईँ नै हो विष्णुजी मेरो आर्ट छ है घर मैले बोलेको थिएँ नि त्यो बेलामा है बल्ल बल्ल क्लिक भयो कि अघि तपाईँसँग मैले टेलिफोन पनि नाइस भाइ ठिक छ रिभ्यू हेर्नु भयो ओके ओके थ्याङ्क यू ओके धन्यवाद हजुर है राम्रो फोटोग्राफी गर्नुभयो होला पछि ओके सर हजुर हुन्छ सर है हस् देख्दाखेरि चाहिँ
सिस्नाराबाट जुन मुहानबाट ल्याइएको खानेपानी यो ट्याङ्कीमा चाहिँ खसालिएको छ। यो ट्याङ्कीमा जम्मा भइसके पछाडि यहाँबाट चाहिँ यहाँ यसभन्दा तलको घरहरूलाई एक घर एक धारा अन्तर्गतको पानी वितरण गर्ने काम चाहिँ यो ट्याङ्कीबाट भएको छ र जुन 2वटा स्रोतबाट चाहिँ जुटाइएको पानी मध्ये यो तल्लो बस्तीको लागि जुटाइएको सिस्नारा अन्तर्गतको खानेपानीको स्रोतको ट्याङ्की हो, जुन यो पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ। गाउन भन्न लाइरा